यो वाणिज्य ब्याङ्कहरु पुर्याउने ब्याङ्क पुर्याउने पुर्याउनु पर्छ र यो पुर्याउनको लागि चाहिँ नि अब हामीले कुनै पनि हालतमा ब्याङ्क र वित्तीय संस्थालाई भनेका छौँ र हामीले यो भन्न के सक्दैनौँ भने जसरी भए पनि जा भन्ने कुरो त भएन। त्यसले गर्दाखेरि पूर्वाधार निर्माणको लागि र उसको लागि नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग कुरा पनि भइरहेको, त्यसबाट पनि सहयोग भएर प्रविधिको पनि चाहियो, सुरक्षा पनि चाहियो। त्यसै खाली चोरमा गएर राख भन्न पनि हामीले कसरी, किन पब्लिकको पैसा लैजाने हो वाणिज्य ब्याङ्कले त सबै ब्याङ्कहरूले त्यो ठाउँमा जाँदाखेरि, जसले गर्दाखेरि अस्ति एक दुईवटा केसै छ, जसले गर्दा ब्याङ्क जाँदाखेरि खोलिसकेको ब्याङ्कमा विभिन्न पार्टीका मान्छेहरू आएर मेरो मान्छे राखिदिए मेरो मान्छे राखिदिए भनेर घेरेर, त्यो हजुरहरूलाई थाहा पनि जानकारी पनि भइसकेको यानि घेरेर सुरक्षा हुन नसकेर त्यहाँ ब्याङ्कै शाखा राख्न सार्नुपर्ने स्थिति पनि आएका छन्। यस्ता धेरै छन्। त्यो भविष्यमा त्यो निकट भविष्यमा त्यो सल्भ हुँदै पनि जान्छ। त्यसले गर्दाखेरि खोल्नुपर्छ। हामी नेपाल राष्ट्र ब्याङ्क यसमा तदारूपता साथ लागेको छ, खोल्छ नि। 100% रूपमा चाहिँ नि ब्याङ्कहरूले ऋण पत्र निष्कासन गर्न सक्ने भन्ने पनि हामीले व्यवस्था गरेका छौँ, जुन योभन्दा अगाडि थिएन। यी आधारहरू चाहिँ नि पहिलाभन्दा अलिकति भिन्न तरिकाले नै चाहिँ नि हामीले राखेको र नेपाल सरकारको चाहिँ 1315 अरबको चाहिँ नि जुन बजेट छ, त्यो बजेटको स्थितिलाई र यसलाई हेर्दाखेरि करिब 500 अरबको चाहिँ नि तरलता, 500 अरब जति होला, 500 अरबको तरलता बजारमा चाहिँ नि सुनिश्चितता चाहिँ नि हामीले गर्न सक्ने स्थिति चाहिँ नि मैले हजुरहरूलाई बताएँ, जसले गर्दाखेरि चाहिँ नि आर्थिक वृद्धिलाई अहिलेको स्थितिमा चाहिँ नि तरलताको सहजता चाहिँ नि हुन्छ भन्ने हामीले चाहिँ नि महसुस गरेका छौँ। जसले गर्दाखेरि लगानी योग्य साधनको पनि प्रचुर मात्रामा हुने बजारमा र लगानी पनि भोलिका दिनमा बढ्न सक्ने र सरकारको नीतिमा भएका परिवर्तनले लगानीलाई आकर्षण गर्न सक्ने ले गर्दाखेरि यो 500 अरब त अहिलेको हाम्रो अनुमान, त्योभन्दा बढी पनि हुन सक्ने हाम्रो चाहिँ नि अनुमान छ। नेपाल राष्ट्र ब्याङ्कसँग देहायका विवरणहरू 7 दिनभित्र समितिमा आइपुग्ने गरी माग गर्ने निर्णय भयो। सङ्घ प्रदेश र स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति, नागरिकहरूको पहुँचको अवस्था र सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरू पुर्याउने समयको सीमा सहितको राष्ट्र ब्याङ्कको योजना के छ? मान्यजीले प्रश्न उठाउनु भएको थियो, त्यसैलाई सम्बोधन गर्ने गरी विवरण मागौँ भन्ने लाग्यो। त्यस्तै वित्तीय क्षेत्र सुधार कार्यक्रमको अवस्था के हो र त्यसले हालसम्म के कस्तो प्रभाव पार्यो, त्यो पनि एउटा मागिराखौँ। यो 2400 तपाईँहरूले जो इन्भेस्ट गर्नुभएको छ, 2400 अरबको इन्भेस्टमेन्टमध्ये घर जग्गामा कति छ, गाडीमा कति छ, हायर पर्चेजमा अर्कोमा कति छ, अर्कोमा कति छ, इन्डस्ट्रीमा कति छ, कन्स्ट्रक्सनमा कति छ, एग्रिकल्चरमा कति छ, एग्रिकल्चरको त यही भनिहाल्नुभयो 152 अरब। यो विषयमा एउटा डेटा पठाइदिनु भयो भने हामी अर्कोचोटि त्यसलाई एनालाइसिस गरौँला, सोधौँला, यसमा कस्तो नीति बनाउने भन्ने कुरा गरौँला, होइन। तर एउटा समस्या के हो भने अहिले चाहिएको हामीलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट चाहिएको छ, सर्ट टर्म डिपोजिट गर्नुहुन्छ, हाउ यु मेक द लिक्विडिटी। गाउँहरूलाई हामीले आर्थिक विकासका निमित्त, आर्थिक क्रियाकलापका केन्द्रबिन्दु बनाउन जरुरी छ। त्यसका निमित्त हामीले धेरै नीतिगत सुधारहरू गरेर त्यसलाई व्यवहारमा पनि उतार्नु जरुरी छ। अहिले पनि 116 वटा स्थानीय तहहरूमा ब्याङ्किङ सुविधा पुगेको छैन र यसलाई पुर्याउने छ भनेर लेखेर मात्रै यो पुग्नेवाला पनि छैन। त्यसैले म राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्क आफैमा एउटा नियमनकारी निकाय हो, तथापि पनि यसले अर्थ मन्त्रालयसँग समन्वय गरेर एउटा समय सीमा तोकेर सबै गाउँपालिकाहरूमा ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू पुर्याउनु जरुरी छ। त्यतातर्फ म समितिको पनि ध्यान आकर्षित गर्न चाहन्छु।